का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाटा पनि टाली फाटा पनि टाली तपाईं त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली पानी बग्यो खल्सो कियो धानबाले झुली गए लागियो शरद ऋतु हजारी फोले गए उस्कला बोयाका धान पराल टाँज्यो रुख घोगा खायो सुरलले हिया लाग्यो दुख नानो धान पागियो खेत ट्यामले पाक्दे हो ठुलो धान पागन्ज्यासम्म एक महिना लाग्दे हो घोगाका बनाउना लुटा परालका माच आफ्नो एक कर्म खोटो कसै होइन बाँच धान काटी कुनिया लाउना कोदो काटी खात मधेस भकारी हल्ला पहाड कि बात भट्ट काटी घाम लाउना सुकेर फुट्टान रैयाका घुतडा भण्या काटन्जे चुट्टान धानभुटी सिरौला हुना धानै भुटी चिउडा सिमार मैलले पड्या झुल्या सेरी जिउला असौ जक्का धानसी रौला बैस्या कक्का उमा धैकत्ते घुमाउने रहेछ घुमा कर्म घुमा लाग्दी भैँसी खिर्खुवाउने बगिड्ने कुराउने नै हुने मनको सोच्या क्या के जिउ झुराउने ऋतुफल दाडीमा अम्बा पाकिया पहाड वनभरि घङ्गारु पाक्या खाना कि बाहाड नै त हिलो नै त धुलो स्वच्छ हावा पानी न त ठन्ड न त गर्म शरदको बानी झुन्किडी घुमन लाग्या मौरी फाग बस्या हराइया अल्मड्या गण्याल स्याप दुला पस्या धानघोगा बोयाका गडा जोत्ता कि पर्खै छ मेघपानी पडलो भने डिठ भने सर्कै छ गत मास फुलफुलेका भट्ट इसाई सुग्या भदौमा पड्याका रुडा असौ जम्मा पुग्या गाजोलाई पसिया काट सारो भयो पाउनु एकै खेती सिमोट्टु पड्या अर्के खेती लाउनु धन्न असोजका महिना प्रकृतिकी लीला कसैका भण्डार भरि कसै कात बिला कसैका भण्डार भरि कसै कात बिला नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा असौज मास वर्णन शीर्षकमी अमरगढी नगरपालिका साथ सल्लागाउँ पोखरा डडेलधुरा बठे लेखरा थियो बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार पदम बोहराजीलाई यो रुबस रचना कोसेलीकीलाई अमरगढी नगरपालिका साथ सल्लागाउँ पोखरा डडेलधुरा बठे सम्झि राख्दान पदम बोहराजी आज लगै 8:40 देउडा साहित्यकार मित्रका रुबस रुबस रचना छन् पालो पालो सबैको रचना सुनाउला वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीले लेखी पठाएको एक रचना छ पतिव्रता धर्मको बल पापको दखल शीर्षकमी हिरामणि विष्ट टोल मटे गोरा गाउँ पर्चुणी बैतडीको जरमथालो अचाल शुक्ला फाटा नगरपालिका 11 दीपनगर कञ्चनपुर बसानमाल भागवत तमाई लेखिरहेछ यो धरतीको भार सातजनाले थामिरहेछ इनरी अपार गाइबा मन वेद रिचा पतिव्रता नारी धर्म सत्य परम्परा सबै कि बलहारी संसार रमाई पतिव्रता हुन् त भौतै हुन्ने सत्य धर्म बचाउन कि मनमै खोपोई गर्ने अनुसुया सीता रानी उर्मिला सावित्री और कति कति हुन्ने रिजाई देव पित्री भौतिकै पुरानी कथा लेख्दौ सुनिदिया
व्यवहारमै लागू गरी मनले गुणिदिया। त्रिकालदर्शी अत्रि मुनि ठूला विज्ञ ज्ञानी अनुसुया धर्मपत्नी पतिव्रता ध्यानी। त्रेता युग सीताराम लखन तीनजना वनवास काल कि बेला भेट्याएको सम्झना। एकबासो तनर कुटी रामले दर्शन दिएको प्रेमका बस मन राखी प्रसन्न। गहना वस्त्र तत्त्व ज्ञान अनुसुया बठै भविष्यको बाटो पायो सीताजीले कठै। पतिव्रता मैला भणी हल्ला तिनै लोक देवी देवता छक्क पड्या मनमै पढी शोक। ब्रह्मा विष्णु महेश्वर तिनै के तीन देवी अन्धेरमै पढे गएन तसो सुन्न धेके। परीक्षा गद्दाकी निम्ति अनुसुयाजीको ब्रह्मा विष्णु शिव भेज्यो सत्य छ कतिको। भाइगया जोगीका भेष मिले तिनै देव पुगिग्या अत्रिका कुटी रूप एक सयक। अलग जगायो पहिला भिक्षा देहे भने अनुसुया दिन लागिन् तिनै जान गर्ने। तिनै देव भन्न लाग्या अनुसुयासित तमाब संकल्प गर दिने भया कि त। साँच्ची साँच्ची तसोई गर्यो अनुसुयाजीले संकल्प परे बाचा कसम सुनायो गतिले। नङ्गा शरीरले हामीलाई स्तन पान गराई खुसी गर माता हामीलाई बेलकुलाई नडराए। त्रिदेव बक्की बात सुनी डरी अनुसुया बाई गैन अत्रिकी पास हैरान मन छु या। चौतारो बस्तीका माझ बडपिपलको छाया ताइँ बसेका अत्रि मुनि प्रभुजीकी माया। अतास पतास देख्यो दौडेकी श्रीमती बुझ्यो खोज्यो मुनिजीले काम पढ्यो कि कति। पतिदेव अत्रिजीलाई अनुसुयाजीले भयको विस्तार पोख्यो बिच्छी जानी चेली। अत्रिजी त्रिकालदर्शी सबै बात जान्या ध्यानदृष्टिले हेर्दाखेरि तिनै देव मान्या। मनमनै हाँसिगे मुनि हे देवी जण्डर ब्रह्मा विष्णु शिव हुन एकचित्त मन गर। परीक्षा गद्दा कि तम्रो पतिव्रता धर्म कति छ कसो छ भने बुझ्जु मनको मर्म। रमा उमा सावित्रीले आफ्ना आफ्ना बुढा भेजेको तमरी पास कमर कसे घुण्ना। सबैकी हिम्मत कान्थी पराई नारीसित जथाभावी बोल्दकीलाई शब्दलाई अहित। तम त प्यारी पतिव्रता गरेको संकल्प पुरा गर धर्म थामी अन्तारी नढल्क। फर्की गइन अनुसुया जहाँ आफ्नो कुटिया जोगी तिनै बसिरहेथ्या नसा त छुटिया। पतिव्रता योग बलले पानीमै जौतिल मन्तरी पतिलाई सम्झी केही नगरी ढिल। छर्किदियो तिनै देवता धन्न पतिव्रता अनाथ बालक भया लाग्यो माया प्रेता। गरायो स्तन पान नाङ्गा शरीरले लट्ठी बाँच्यो स्याप मर्यो धर्मका धीरले। महिना दिन बितिसक्दा नाइ फर्क्या त्रिदेव तिनै देवी खुसी भएन केही नाइ पायो भेद। दगुडी दगुडी गइन जहाँ अत्रिको डेरा ब्रह्मा विष्णु महेश्वर चौरासीका फेरा। छैमैनाका बालक जसा होसन फामका धुलाइनो खेलेको देख्यो साराई बिकामका। कोहो ब्रह्मा कोहो विष्णु कोशिव शङ्कर तिनै एकै सक्कलका सकेन अन्तर। त्यहाँ त्यहाँ रुन लागेका नागैन सिगान टुलु टुलु हेद्द लाग्या नै त केही निशान। लोग्नेका तिहाल देखि दुःखी भइन तिनै बगायो आउँसका भेल सम्झे रात दिनै। सावित्री पार्वती लक्ष्मी अनुसुयासित माफी मागी भन्न लागिन् तम्रो भयो जित। धन्न रहेछौ पतिव्रता अनुसुया तम पतिव्रता पुरा रहेछौ खुसी भया हम। तमरो परीक्षा गद्द पठाइएको हामीले ब्रह्मा विष्णु महेश्वर हामीले आफ्नै मनले।
फर्काइदेऊ जसाका तसा अब लोग्ने हाम्रा झानौ आफ्ना आफ्ना लोक पाऊ पढे तम्रा अनुसुया भन्न लागिन् इन बालक मेरा बेलकुल नाइदिनु तमलाई भेटी झा एक फेरा नै त बाल बच्चा मेरा दुवै बुढा बुढी मौकाले पाएको यिनलाई आफ्ना इसाय कुल्ली मैले पन सेवा गरे गुमुत पुछेको स्तनपान गराएको केही छौ कि बुझेको अत्रिजीले बुझिरहेथ्यो जो इन तीन बच्चा ब्रह्मा विष्णु महेश्वर परमेश्वर सच्चा सम्झायो आफ्नी बुढी फिर्ता गर यिनलाई जिहुनु होइ गयो अब गद्दु नै हो ढिलाई मन्तरी गङ्गाको जल ब्रह्मा विष्णु शिव होइ गया जसाका तसा लाजले जसी बा महिला पतिवृत्त शक्ति तसो हुने रहेछ पूज्य बान नारी भणी तसी फाम कै छ पूज्य बान नारी भणी तसी फाम कै छ वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीको रचना थियो शुक्ला फन्टा नगरपालिका एघार दीपनगर कञ्चनपुर बठे लेखराई थियो हिरामणि विष्ट टोल मटे गोरा गाउँ पुर्चुणी बैतडीको जन्म थालो यो खुबै निको कथासहितको रचना हुक्का चिलिमलाई पठाइदिया हुनाले बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार राजेश्वरी देवी विष्ट राजमतीजीलाई यही पालि दशैंमी पर्दा बदेल हाल्लाओ इन त भएनन् हेर बदेल लाउई भन्छे त बदेल लिने पै कहाँ है ल्याउने है महेन्द्र नगर मदन चौकलाई न्यू भुवनेश्वरी छ ब रेडिमेड पर्दा आहा यही लैजाउ कि उही लैजाउ भन्ना लेबर आए भन पै तसाई सस्ता सस्ता तम त केहीलै सामान किन्न है पहिले रुपे बटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदनचोक महेन्द्रनगर गयो हेर्यो मन पढे किन्यो नपढे रन्दियो यो व्यापारिक बडाउलो थियो वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको एक रचना छ मेलौली नगरपालिका दुई दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडी बठै लेखराई छ ती चौराका बजेलाई सम्झना शीर्षक राखेर असौ जग्गा पाँच पैठकी अनेर चुप्प रात मेरा नाउँमै सम्झना आए चिलिम चढी साथ हात जोडी सेबाडो गरे ती चौराका बज्या भेटघाट त कब होली नाउँमा तराई भज्या सम्झना फिराया रहेछौ हुक्काकी नलीमा पुगिग्यो कोसेली आँखर ये जन्मे थलीमा किम्तोली गोर्खाकी बात दानव थियो टुण्या देउता हैलाई शक्तिशाली कुरा ईश्वरी सुन्या कैल पालले किम्तो लिहै दान बलाई ताडी आइपुग्यो सुर्नया वार किम्तो लिहै छाडी भूमि राजले रोकिहाल्यो जन मनै पिर मुइलाई लगै चाहिरहेछ तोये जसो बिर पसबाट आसन दियो इत्यै बसो भन्यो शक्ति देवा भूमि राजका शरण मातो पढ्यो मानव मन्दिर बन्या कोनाई रुखलाई थपना भूमिरा जले चिरो पाडी बन्नामा अफना रुखको सकन्त्यो बज्या देउताको बल पढी जयहड दानव बस्यो वाई बन्ना सल पढी बगाडीको टुणे मसान तोलै शक्तिशाली डल्लीको निसाप अध्या गाउँको रखवाली स्याती जग्गा कोस्या चढो असी मिलाइ गुठी कब्जिउका घरको कपट कहिले बाध्य मुठी असी मिका धामी गया सलेना कममा कि कब्जिउका घरको लाग्द्या बटी या थम्मा कि बहराज्यौ असीमका धामी उन्दे नकि बात बडुका मूल्य आउँछ ढली लाग्य कि हो घात शङ्कर बडु बज्य हाम्रा मुलामा भएका धामिन कि चाकरी गद्दु साथमा रहेका ग्वानी चोरा भन्नान बज्या मेरा खर्क नजिक धामीलाई बसिया तत्ते तमा खान पस्छ बज्यालाई बिबिला नोला पानी भद्दा कि लाइछ धामीले नलिले जाँच्दा पानी ठिक्क भइछ डाँठी हाल्यो मूल्य गेदो पानीले जुठो बोराले हमरा बज्या आरोप लायो झुटो
तो सुनी शंकर बड़ु मन मनै रोइ गया सुनिहाली मूल्य कि डाँडा देउता लागि दया तो कहानी तत्ते सकी शल्य नजाई बस्या कब्जिउलाई धाम्याउनै भनी लागे काथ्या आशा बिन्ती कि अक्षदा राख्यो भेटीलाई थालीमा धामी त तमाखु सोड्डो चिलिम कि नलीमा बिन्तेरु लैनाइ त्या बिन्ती केही विधि नाइ चली बडुका मूल्य देउताय कृपा जता राग्या हल्ली बोह राज्य भन्न लाग्या देउता गया उथ बिन्ती कि लौना छ अब के दा छ इथ बोली ग्या शङ्कर बडु यो कपट बादलाइग्यो नसक्या तत्ती कि गद्दु जन मान्याइ भइग्यो दाइन भे असिमी भणी गर्या जोला हात शान्ति भए कब्जिउका घर तै दिन न कि बात आबाया कर्पत बठै स्याडी आउने बाटा मुठीमै बाँधेका थिया अक्ष दलै हाता भकर तहै ओल्ला डाँडा तल स्याली खेत तै दिन रोपाइँलै रहेछ महिना थियो जेठ तन क्षेत गाड खित्या धामी न कि दोष लागि गया रोप्दे बौस्यान सबै व्यापी होस आइगयो मूलमा भयो बडको मूल्य भणी ताड्डकी एकट्ठा सबै होइ गया गाउँमणि पैसुणी कहानी सबले कब्जिउका घर कि त्यो स्याती चढाउने गुठी कुराडी पर कि तसै पछ स्याती जग्गा चढाएको गुठी सयान नाकि अर्ती सुणी कुरा नाइ हो जोटी बोहराजी असिमी छाडी बडको मूल्य काममा दया आइगए देवतालाई कोष कन्थ्यो थाम्म दया आइगए देवतालाई कोष कन्थ्यो थाम्म वरिष्ठ देउडा साहित्यकार महेश बडुजीको रचना थियो मेलौली नगरपालिका दुई दुर्गा स्थान स्याडी पुजारा गाउँ बैतडी बठे लेखराइ थियो तिचौराका बजेलाई सम्झना शीर्षक राखेर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार महेश बडुजीलाई यो रचना कोसेली पठाए भर सहयोग गरिदिया हुनाले ओ बुढाओ यही पाली दशैंमी पर्द बदेल हाल्लाओ इन त भएनन् हेर बदेल लाउई भन्छे त बदेल लिने पै कहाँ है ल्याउने है महेन्द्र नगर मदन चोकलाई न्यू भुवनेश्वरी छ ब रेडिमेड पर्दा आहा यही लैजाऊ कि उही लैजाऊ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलै सामान किन्न है पहिले रुपे बटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडेर दियो वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीको रचना छ बेङ्गलोर भारतमा च्याल बसान भीमदत्त नगरपालिका आठ तिलचौड कञ्चनपुरको जरम थलोरे बस्यालको बसाई दोगडा केदार गाउँपालिका साथ चढेपानी बैतडीको पुर्ख्यौली घर रे लेखराइछ दुई आँखर दुःखका पोखौँ कोही सुने दिन्न कि विकृतिले भरिएका समाज चिन्न कि गतिलो कपडा लाउनु कसै कि भिसो छ लाउने है धेक्दैलाई शर्म पहिरन इसो छ महिलाले दुब्धागा छाडी पुरुष जनै छाडी कति स्मार्ट हुन् खोज्जा हुन् धन्न कठै लाडे चानामा चानन लाया मुन्टा शिखा राख्या हिन्दीमा देहाती भन्ना नेपालीमा पाख्या इज्बु वाका ड्याडमम भया दाई भाइका ब्रो भया मौलिका भाषाका साइना लाउने कमै र या गोठमा गाईपाल्लो छाडी कुकुरा खोडामा दिनसम्म दुया पाछा गाई छाडी रोडामा गीत सङ्गीत रिमिक्स आया अङ्ग्रेजी रे हिन्दी नेपालीले डेउडा गीतै कम हुन लागे गिन्ती घर घरका टेलिभिजन चैनल छन् विदेशी सिरियल तनराइ चल्या नेपाली है बेसी घरैको उत्पादन छाडी किन्नु बजारको नता जोरे नपोसिलो सुदी कि सारको दमौ बाजा पिछडिया बर्या त जन्तिका ब्यान्ड बाजा भित्तरिया कैदेश अन्तिका ह्याप्पी बर्थडे टु यु भनी अङ्ग्रेजीमा गायो जन्मदिनको शुभकामना कैतिर हरायो
दीर्घायु कि बत्ती बाल्लु हुन पड्या तसो हो, बाले कि बत्तीलाई निमाए यो चाला कसो हो, निकाको जगेर्न गद्दु गट्टा उखेल्लु हो, कुप्रथा कलङ्क जति क्याकीलाई झेल्लु हो, अनीति अधर्म जति सबैले भगाउनु, कुरीति हटाउनु निको, संस्कृति जगाउनु, कुरीति हटाउनु निको, संस्कृति जगाउनु। वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीको रचना थियो, बेङ्गलोर भारत बठै लेखिरहेको थियो, भीमदत्त नगरपालिका तिलाचौड कञ्चनपुरका मित्र। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार कृष्ण दत्त भट्ट केडीजीलाई रुबस रचनाकीलाई। पार्वती भट्ट पूर्णिमाजीको रचना छ, रूपाल खेतीगाउँ डडेलधुराका मित्र, बेतकोट सात झजपुरा कञ्चनपुर च्याल माल बसाहन, धानकोट टेकी माल उइलाका जमना शीर्षकमी, मौकुडी गोरभैँसासँगै धानकोट टेकी माल दस आठ दिन लागन्त्य बाटाए बोजा हाला हाल, माल थली पुग्या पछा रन्य ठाउँ खोजन्थ्या, कैकी मौकी कहाँ हो कुडी आफ्नो ठाउँ रोजन्थ्या, सल्लाह अरि कैकी कालाई ढिक्की हाला हाल, ढिक्कीले कुटेका चामल बेचाए मालामा ल, पछि वालका चामल बेची खुदी राख्दा घर, घुसुडी बजार हुन्थ्यो चामल लको दर, राजाकी सवारी भएथे महेन्द्रका पाला, नेपाली किताब तै भन्थ्या सब महेन्द्रमा ला, पल्लीकी घुसुडी बजार पछा महेन्द्र, घुसुडी कसैले भने तैलाई दण्ड र, महेन्द्र राजाका पाला बजार खोल्याको, राजाको हुकुमी शासन मुखले बोल्याको, ढिक्की कुट्टा पल्ली पल्ली पछा आइन चक्की, ठाउँ ठाउँमा मौवाली कुडा घर हुन्थेन पक्की, धानकुटी दुई तिन महिना बिसुकिलाई घर, बरिका बसन्थे कोइन मल र याकी डर, आजी तसोय अर्का वर्ष उही चलन पुरानो, उइला गन्या हिउन कुइडो उही पानी झुरानो, लाइतोडो बुनलाग्या पछा आफ्ना ज्योति गडा, कण्ठ र कि ठ्याङ्ग ठ्याङ्ग भगाउ न कि चडा, गाडी गुडी ताई तोडो इटेसन बेचा, घर कि सामान ल्याउन जरुरत जे छ, पल्ली भन्थ्या इटेसन तै पछा वनबासा, मधेस नाफाकी थली उही पछा रन पस्या, उही पछा त सपडी गए मौवा लेकी माल, राइमनुवा चामलको भात मसुरी के दाल, तति मणि बन्न पछि बनबा सके पुल, कोही जना मजदुरी अध कोही धान खोज डुल, उसै बेला चलाइरहेथ्यो भारतले रेडो, कसैका मनमा आउने मनकी रहड फेडो, 2032 साल राजाए सबारी भए, बेलौरी मालपोत तिद्दाए बढी बबाली भए, मौवा लिको इसो चलन सप्त सोय अरण्य, बिसुकी नपुगे घर बाटाइ निजरण्य, पिट्वाका पकाउने रोटा कुटी चाल्ला चाली, मालै रह गए भणी बरे रिसाई दिन्थे गाली, फागु नका टुपा टापी मौवाली पहाड, अग्ञ ठामा खिर पकाए खाना कि बाहाड, एक बर तरास अर्यो हैजा शीतलाले, उही बेला भाउ पायो खुबै काँसा पितलले, कोही बि सुकी घर पुग्दा कोही रना पछन, घस्यारे गीत गाउने कसा हाई मिठो बचन, दैबरे हेउनका भैँसा घी हाल्ला कन्टर, कोही बसन्त्य उनी माल कोही बस्य सन्टर, ऐठ पुरा गोबर रैया सन्टर कि माल, कसैले माल मात्रै पायो कहिले पायो चाल, अहिल भई महँगी माल इसो कहिलाई थाहा थियो, उथै गया उडी मौरा जाँ त नरोरा थियो, कसैले घाम मात्रै खायो कस कसै कि माल, कसै किलाई माल माल कैकाई भया हाल, कसै किलाई माल माल कैकाई भया हाल, धानको टेकी माल उहिलेका जमाना शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थियो, रूपाल खेतीगाउँ डडेलधुराका मित्र, बेतकोट सात झजपुरा कञ्चनपुर बठै लेखिरहेको थियो। बहुत बहुत धन्यवाद पुरानी कहानी कुरडी बात लेखपर पठाइदिया हुनाले पार्वती भट्ट पूर्णिमाजीलाई।
यही पाली दशैंमी पर्दा बदल हाल्ला इन त भएनन् हेर बदल लाई भन्छे त बदल लिने पै कहाँ है ल्याउने है महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ रेडिमेड पर्दा आहा यही लै जाऊ कि उही लै जाऊ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केही लै सामान किन्न है पहिले रुपे बटे हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा पर्दा लाउनै किलाई चाहिने स्टील का प्लास्टिक का पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेर्यो मन पडे किन्यो नपडे रन्दियो यो व्यापारिक बडाउलो थियो अब कार्यक्रमका छाडी छाडी बाह्रतिर छौँ चक्रबहादुर चन्दजीको एक रचना छ भोरा सलेना बैतडीका मित्र मोती बस्ती पुनर्वास कञ्चनपुर च्यालमाला बसान र हुक्का चिलिम धन्य तेरी इलम शीर्षक लेख रहेछ दिनमै बाडुले लाउँछे रात आउँछे सोइना सम्झन्छे साहित्यकार कठै लाडी दैना चिठी पत्र आउन्न भनी बाटो रन्छे त कि पढन्छे दिनका दिन गीत जति आउन तति साहित्यकार लेखाइरहना सुदूरका डेउडा लाखौँ श्रोता सुन्नाइरहना चिलिमका नेउडा कसै कितै पद दिन्छे कसै धन्यवाद बाह्र लाख श्रोता नले पायो तेरो साथ 65 साल है हुक्का मैले तेरासँग धरती पानी भिजै जने माया भिज्यो अङ्ग ए हुक्का तोइसित मेरो गैलो माया बस्यो छुट्टिन मुस्किलै भयो माया जालमै फस्यो तै मेरी कलेजी टुक्रा तैयै मेरी मुटु तै तेरी सुनौली कोल अब कस्या छुटु साहित्यकार कि हुक्का माया लगाउने छ सुनन्य श्रोतान कि लगाए पीर्ति जगाउने छ 65 साल है हुक्का पीर्ता तेरो मेरो सबै के घुमाउने रहेछ माया जालको फेरो हुक्का चिली मको माया बर्पी पलको छाया जसी लाग्दी भोक तिस उसै लाग्दो माया हुक्का चिलिम 12 वर्ष गया सरासरी कोही चचन कोही नि चछन् माया बराबरे एक भया एकल कट्या दुई भयाले जोडी हुक्का चिली मकोसँग सकी नैन छोडी 8-5 चिलिममा शून्य मेरो लाग्यो बानी मन तेर मन मेरो मान्नै न मान्नो चिलिममा नताने कोही कोही दिन धन्यवाद कोही भन्न स्याबास ओम गुरु तमरी बलाए बोली छ मिठास मिठास बोलीमै हुन्छ अमृतको रस रुखो वचन बोल्य भया कोही न पाउन्थे जस दुध दही घिमी लाया हुनु छ गोरस हुक्का चिलिम आउने रहे तेरो भर भरोसा मलसित झ्यालमी लन्छ घरको गहना बजिरहे हुक्का चिलिम सबैको चाहना बखुन्य सिपालु छन डेउडी या रहडी सवाल जवाब ठका ठक खेल्लान दोहरे दिनदिनै चुलिममा शून्य मेरो गैलो बानी एक चिट्ठी हुक्कामै देऊ कि भौती स्वराई माने खेलसित खेलाडी मिल्ला देशका गहना हुक्का चिली मक्की मौजाउ सबलाई शुभकामना हुक्का चिली मक्की मौजाउ सबलाई शुभकामना चक्रबहादुर चन्दजीको रचना पुनर्वास दुई मोती बस्ती कञ्चनपुर बठै लेखिरहेको थियो मेलौली दुई भोरा सलेना बैतडीका मित्र बहुत बहुत धन्यवाद चक्रबहादुर चन्दजीलाई यो साहित्यिक रचना कोसेली पठाएबाट सहयोग गरिदिया हुनाले तमले लगै हुक्का चिलिमलाई सुन दिया साथ दिया बहुत बहुत धन्यवाद छ आजको कार्यक्रम किलाई भने आफ्ना साहित्यिक रचना कोसेली पठाए सहयोग गर्दा सबै डेउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ यसरी है गीत पठाएबाट तमलाई भाग लिन सकन्छ हिस्सा लिन सकन्छ हुक्का चिलिम समाजका हाम्रो यही परिवारका मौका तमलगै एकजना सदस्य बनिसकन्छ बोला 8-5 भेट्ला उज्या समयकीलाई बिदा बारी मागे सावधानी अपनाया सुरक्षित रह्या कोरोना महामारी 6-7 महिना होइया लगातार बढेको बढेछ सङ्ख्या सावधानी र सुरक्षा मात्रै एक ओखदो हो त्यो ओखदो तम पिहाल्या भोला 8-5 भेट्ला र बाँकी कुरो डेर्ला नमस्कार